24 하네요. 입기 안 하나도 없어. 그냥 그래, 저만 하고라. 이제 어디서 할 거야? 어디서 हामीले राखेको छैन तर यहाँबाट दिएको छैन भनेर हुँदैन दिएको होइन यो चाहिँ यस्तो हुनुपर्छ एउटा स्टल होइन सर यो कम्पनीवालाले रिटर्न लान्छ नि त उनीहरू एक्सचेन्ज दिन्छ गरिरहेको छ हामीले त्यति बेला उनीहरूलाई भनेको थिएँ एक्सपायरीको एउटा स्टल बनाउनु त्यहाँ एक्सपायरीको बोर्ड लगाइदिनु कस्टमरले त्यहाँ बोक्दैन नि त अब यहाँ स्टलकै छैन त कसरी तिमीले भन्छौ यो यस्तो सजाएको छ हो तर यो चाहिँ अब 24 महिनाको हो तर यहाँ 2022 नै एक्सपायर भएको छ बनाउँदैछ यहीँ बनाउँदैछ यहीँ बढाउँदैछ के हो यो यहीँ बढाउँदैछ यहीँ मैला खानेकुरा यहीँ माथि बिस्किट यो त भएन नि यो त साह्रै मैला भयो यो त यस्तो त हुँदैन नि बस्यो त अन्त खानेकुराबाट लै लु त्यो चाहिँ भएन सुन्न आएन अब बतादियो कि हिजो हिजो होइन हामी त तुमारा यहाँ एक्स्ट्रा धुलो आएगा घन्टा हो फरक नै पर्छ नमस्ते सबैजनालाई विशेष गरी हाम्रो नगरपालिकाको क्षेत्रकोहरूलाई धेरै धेरै नमस्ते म मणिबाट मार्केट एमआइसी म्युनिसिपालिटी आज हामी बिहिबारको दिन यहाँ छापा मार्न आउँदा यहाँनिर के देखा पऱ्यो या के पक्रा पऱ्यो भन्दा यो लक्ष्मी भण्डारको लाइन भन्छौँ हामी है यो दोकानको नाम हो यो हरिहर प्रसाद एन्ड सन्स यो होल सेल दोकान हो यो है र आज हामी यहाँनिर त्यसै इन्सपेक्सन गरेर यहाँनिर सर्वे जस्तो हामी रेड त होइन एउटा सानो एउटा हामी अवेरनेस एउटा यो एक्सपायरी डेट र हामी यो प्लास्टिकको सामानमा चाहिँ हामी यो निगरानीको लागि पसेको थियौँ तर यहाँनिर भित्र पस्दा चाहिँ के भेटायो भन्दाखेरि चाहिँ प्रायः प्रायः हामीले एक्सपायर भएको यहाँनिर प्रडक्ट भेटायो होलसेल दोकानमा प्रायः प्रायः यहाँनिर अझै यहाँनिर हाम्रो टिमहरू यहाँनिर नभनेको नि हामी 7-8 यहाँनिर भित्र पसेर नि यहाँनिर हामीले कट्टाउनुसम्म कट्टायो तर यो हामीले आधा घन्टादेखिको पनि ज्यादा भयो एक घन्टाको लगन लाग्न आँटिसक्यो र पनि यो एक्सपायरी यहाँ यति दिन निक्लेको छ है र हामीले लास्टमा के तय गऱ्यौँ भन्दाखेरि चाहिँ यो दोकान अहिलेको फिलहालको लागि चाहिँ हामीले बन्द गर्ने है बन्द गर्ने भएको छौँ र उहाँहरूलाई पनि हामी रिक्वेस्ट गरेको छौँ बन्द गर्ने र उहाँहरू माथि म्युनिसिपालिटीमा आएर अफिसमा आएर एज पर म्युनिसिपालिटी बिएम एक्ट के हुन्छ कस्तो कारवाही हुन्छ है कस्तो पेनल्टी हुन्छ त्यो माथि आएर चाहिँ हामी उहाँमाथि हामी एउटा पेनल्टी या कारवाही अवश्य यस्तो खालको जुन चाहिँ यो अलिकति यो मनपरी यो धँधाली अलिकति यो हाम्रो मान्छेहरू अब के भन्नु हाम्रो मान्छेहरू अलिक लाटा सोझो मान्छेहरू एक्सपायरीमा चिन्छ है अलिकति हामीमाथि अलिकति ठग गरेको जस्तो मैले चाहिँ महसुस गरेँ पर्सनली यो मेरो व्यक्तिगत विचार हो है अन्त यो एउटा दोकान भेटायो अब यसको दार्जिलिङमा कति छ कति छ होला र मेरोबाट तपाईँलाई एउटा सानो रिक्वेस्ट छ है यो खालको काम जुन चाहिँ छ यो एक्सपायरी यो प्रडक्टहरू राख्ने र जाँदाखेरि यो बिक्री भइहाल्छ यो कस्टमरले लगिहाल्छ भने यो बहाना यो एक्सक्युजेसहरू चाहिँ प्लिज म्युनिसिपालिटी डिपार्टमेन्टमा नगद देखाइदिनु होला र तपाईँहरूको प्रडक्टहरू जति नै एक्सपायर हुनुभन्दा कति दिनको अगाडि यो हुन्छ यो अलग्गै छुट्याएर राखेर या फिर यो डिस्पोज गर्नुहुन्छ भने डिस्पोज गर्नुहोस् या फिर ब्याक टु कम्पनी पठाउनुहुन्छ ब्याक टु कम्पनी पठाउनुहोस् तर यहाँ दार्जिलिङमा चाहिँ म एकदम किटानसँग भन्छु किटान
यो गरेर भन्न सक्छु कि यो एक्सपायरी प्रडक्ट यहाँनिर चाहिँ एकदमै भन्दा पनि एकदमै भन्दा पनि एकदमै 80% चाहिँ यहाँनिर एक्सपायरी प्रडक्ट चाहिँ बिक्री हुँदो रहेछ र यसमा हामीले आज यहाँनिर निकै एक्सपायरी प्रडक्टहरू पायौँ र यो माथि हाम्रो रोक लाउने एकदमै पहल हामी गर्नेछौँ गरि नै रहनेछौँ। यो माथि चाहिँ हामी विशेष हाम्रो मार्केट डिपार्टमेन्टले चाहिँ यो माथि निगरानी राख्नेछौँ। धन्यवाद। प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सुगर टेस्ट, ब्लड टेस्ट, थाइरोइड अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएससी डक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति जेनरल फिजिसियन डाक्टर पुष्कर राज, डाक्टर सुभद्र मुखर्जी, होमियोपेथिक फिजिसियन डाक्टर प्रदीप्त आद्य लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टर, सम्बरी बजार, गोरुबथान, नियर गणेश थाना, कन्ट्याक्ट नम्बर 8250300060 अनि 9679878227।